जति हाम्रो ब्यालेन्सरले जे जति गरिराख्नु भएको छ हाम्रो लागि हो. म उहाँ ब्यालेन्सरलाई एकदम धेरै उहाँ एउटा नेपालको खम्बा हुनुहुन्छ होइन. त्यो खम्बा चाहिँ हामीले चाहिँ जसरी हुन्थ्यो बोल्यो भनेर खम्बालाई चाहिँ ढाल्नु भएन. 50 पैसादेखि सुरु गरेको अहिले एउटा कपाल काटेको 500 देखि 1000 रुपियाँसम्म दिने रहेछ. सबैले दिन्छौँ भनेर हामीले पैसा बढाउने पनि मिल्दैन. आफ्नो मेहनतको फल हो यो. त सुन्ने त्यतिकै फलिरहेछ. दर्शकबिन, टुडी खेलमा भइरहेको सिप मेलामा हामीले यस्तो उदाहरणीय व्यक्तित्व भेटेका छौँ. तपाईँहरू पनि उहाँको काम र कुरा सुनिसकेपछि तिनछक्कै पर्नुहुन्छ. उहाँ 53 वर्षको जस्तो देख्नुहुन्छ होला, तर उहाँले कपाल काट्न थाल्नु भएको नै 53 वर्ष भइसक्यो. र अहिले मेयर बालेनसँग काम गरिराख्दाखेरि उहाँलाई निकै खुसी भएको पनि उहाँले भन्नुहुन्छ. एकदम राम्रो. म उहाँ बालेनसरलाई एकदम धेरै उहाँ एउटा नेपालको खम्बा हुनुहुन्छ हाम्रो यो उसको लागि. धेरै धेरै उहाँले जति त यहाँ बेरोजगार र रोजगार सिपहरू दिइराख्नु भयो धेरै नै धेरै ठुलो उहाँको हुनुहुन्छ. एकदम राम्रो. उहाँ त एउटा अवतारै लिएर आउनुभएको नेपालको लागि चाहिँ. उहाँ त एकदम भगवानै छ र भयो. अहिले यो सिप मेलामा उहाँले कपाल काट्न सिकाइराख्नु भएको छ. उहाँले 53 वर्षदेखि यसरी नै लाखौँ मानिसहरूको कपाल काटिसक्नु भएको कुरा यसरी बताउनुहुन्छ. पुलिस कट, आर्मी कट भन्ने हुन्छ, गोल कट, स्क्वायर कट भन्ने हुन्छ तपाईँको होइन. अहिले त के नाम हो नाम हो हामीले थाहा छैन. हामी त अब त्यो अहिले पढ्ने अहिलेको जेनेरेसन त धेरै भाग्यमानी हुनुहुन्छ किनभने पढेर सिक्न पाउने छन्. हामीले त त्यतिकै प्र्याक्टिसको भरमा हेर्नु चाहिँ भएको हुनाले अहिलेको मान्छे धेरै भाग्यमानी पनि हुनुहुन्छ. उहाँहरूले धेरै पढाइ लेखाइबाट अगाडि बढ्न सक्ने मौका पाउनुहुन्छ. तर यसमा त इम्प्रुभमेन्ट चाहिँ एकदम राम्रो छ. बाहिर विदेशको लागि भन्दा स्वदेशमा गऱ्यो भने धेरै राम्रो छ. अब म पनि जान सक्दिनँ किन मैले यहाँ त्यत्रो रोजगार काम दिइरहेको छु सिकाइरहेको छु बाहिर विदेश गइरहेछन् आफ्नै देशमा सुन फलाउन सक्छ भन्ने एउटा एक्जाम्पल होइन. तपाईँले सुन्नु नै भएको होला मेहनत र सङ्घर्ष गर्यो भने नेपालमा पनि सुन फल्छ भनेर. हो दर्शकबिन, कपाल काटेर नै मानिसहरू करोडपति बन्छ भन्दाखेरि तपाईँलाई के लाग्ला? धेरै मानिसहरूलाई त पत्तारै नलाग्ला दर्शकबिन. तर मेहनत र सङ्घर्ष गर्यो भने नेपालमा नै कपाल काटेर करोडौँ पैसा कमाउन सकिन्छ. यी कपाल काटेर मान्छेहरूले गाडी किनेको छ भने मैले नि यो कपाल काटेर मोटरसाइकल किने भने जस्तै पहिला साइकल चल नपाउने मान्छेले हिँडेर जानु मान्छेले होइन भन्नु. पछिल्लो समय युवा पुस्ताहरूको शैलीमा पनि निकै धेरै चासो र आकर्षण बढेको छ. र अहिले काठमाडौँ महानगरपालिकाले सिप मेला अन्तर्गत कपाल काट्ने तालिम पनि दिइराख्नु भएको छ. हो दर्शकबिन, यही तालिममा हामीले एकजना यस्तो उदाहरणीय दाईलाई भेटेका छौँ. उहाँको नाम हो नारायण नापित. राजादेखि प्रधानमन्त्री, नेपाली हिरोदेखि इन्डियन हिरोसम्मको कपाल काटिसक्नु भएको नारायण नापित दाईसँग उहाँले भोग्नु भएको अनुभव, पीडा र सङ्घर्षको कथाहरू आजको यो भिडियोमा देखाउनेछौँ. सबैको कपाल काटी काटी नथाकेको नारायण नापित दाईसँग आज हामी विशेष कुराकानी गर्दैछौँ. साँच्चीकै उहाँको यो काम सङ्घर्ष तपाईँलाई मनैदेखि मनपर्छ र उदाहरणले लागेको छ भने यो भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आउनुहोस् उहाँसँग गरिएको यो विशेष कुराकानी हेरौँ. दर्शकबिन, तपाईँको लेफ्ट छ भने राइट लेफ्ट चोर, यो हेर्नुहोस् त पहिला बुढी औँला, चोर औँला, बिच औँला, साइले औँला, यो कान्छे औँलाको छेउमा राख्ने यो कस्तो हुन्छ भने सिजर यो कैँची चलाउने भनेको तरिका छ होइन. पहिलो सुरुमा स्टार्टिङमा त यो छाला जान्छ, तपाईँको फोको आउँछ, दुख्छन्, पानी भरेर आउँछन्, चोरौँलाई च्याप्नु पर्छ. यो माथि टुप्पोमा आउनुपर्छ अनि चलाउने बेला एउटा मात्रै चलाउने, एउटा बुढी औँला मात्रै चलाउने. 3 दिन चाहिँ उहाँले सिजर मात्रै चलाइसकेपछि केही नभए पनि उहाँहरू सिजरको एउटा डिग्री मास्टरै हुन्छ. 3 दिनमा 3 दिनमा मैले त्यस्तो डिग्री मास्टरै बनाउनु खोजेको छु उहाँले होइन. यो होल पाल चाहिँ बन्द गरेर 1 मिनटमा 10 जनाको कपाल काट्ने. एक मिनटमै मेरो मेन भनेको त्यही हो. तपाईँको फेस कस्तो छ, लेडिजहरूको पनि म काट्छु. लेडिजहरूको फेस कस्तो छ लेडिज स्टाइल काट्ने, जेन्ट्सको फेस कस्तो त्यो जेन्ट्सको स्टाइल काट्ने. इन्टरनेटतिर देख्छौ नि ओभल फेस, अलिकता राउन्ड फेस होइन, तपाईँलाई त ठ्याक्कै थाहा हुन्छ. मैले थाहा हुन्छ त्यो कसरी काट्नु पर्छ. होइन तपाईँको दुब्लो चाहिँ यो त उनी छ कि तपाईँको ठिक होइन, धेरै छोटो छ, त्यो राम्रो होइन. काँटे गिङलिङ छ, लामो छ कि त्यो. मेरो अझै लामो हुनुपऱ्यो कपाल. अँ, साइड र ब्याकको अलिक लामो हुनुपर्छ. अर्कोचोटि म तपाईँसँग सर. नमस्कार. नमस्कार. हजुरको शुभ नाम? मेरो नारायण नापित हो. अहिले यो जुन आय वृद्धि रोजगारीको कार्यक्रम छ त्यहाँ ट्रेनरको भूमिका निभाउनु हुनुहुन्छ है? हजुर हजुर. यसो पछाडि नै देख्दैछौँ हामीले पृष्ठभूमिमा हेयर कटिङ. कति वर्षदेखि हजुर त हेयर कटिङमा आबद्ध? 2028 सालदेखि भन्दाखेरि 1971 मैले यो काम सुरु गरेको. भनेपछि लामो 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 वर्षको सङ्घर्ष भयो. अस्ति भर्खर 50 वर्षको गोल्डन जुब्ली पनि मनाइयो मैले यो ट्रेनिङ उसबाट सेलुनबाट चाहिँ. मेरो सेलुनको नाम हो राष्ट्रिय केश कर्तनालय हो.
कता छ हजुरको चाहिँ मेरो बौद्धमा छ बौद्धमा हजुर अहिले सैलु नै तपाईँले बन्द गरेर आउनु भयो यहाँ सिकाउनु कि के हो बन्द नै गरेर आएको अहिले बन्द नै हजुर यो एक महिनाको लागि भनेर बन्द नै गरेर आएको एक महिनासम्म अलि बन्द गर्दाखेरि त्यहाँको ग्राहकहरूले कहाँ गएछ हाम्रो सलुनको सर भनेर कन्ट्राक्टहरू सबै कन्ट्राक्टको भरमा मात्रै आउने फोन गरेर आउनुहुन्छ मैले दुई तिन बजीदेखि समय दिएको छु उहाँलाई अनि तिन बजीदेखि फेरि उता मेरो सुरु हुन्छ अहिले चाहिँ काठमाडौँ महानगरको यो स्वर्णिम योजना होइन हजुर एकदम राम्रो म उहाँ बालेश्वरलाई एकदम धेरै उहाँ एउटा नेपालको खम्ब हुनुहुन्छ हाम्रो यो उसको लागि धेरै धेरै उहाँले जति त यहाँ बेरोजगार र रोजगार सिपहरू दिइराख्नु भयो धेरै नै धेरै ठुलो उहाँको हुनुहुन्छ एकदम राम्रो उहाँ त एउटा भयो नि एउटा अवतारै लिएर आउनुभएको नेपालको लागि चाहिँ उहाँ त एकदम भगवानै छ र भयो पहिला यस्तो थियो हुन्थ्यो काठमाडौँ महानगर अथवा अरू ठाउँमा तपाईँले ट्रेनिङ गर्न जाँदा र यो आज अहिले भइरहेको ट्रेनिङमा कतिको फरक पाउनु भएको छ होइन यसमा त धेरै राम्रो यसबाट धेरै कुरा सिक्नु पनि पाएँ धेरै ठाउँमा गएँ दिएँ ट्रेनिङ दिएको थिएँ तर यो जस्तो चाहिँ एक त प्रोफेसनल इज्जत चाहिँ मैले यसमा चाहिँ अलिक धेरै नै पाएको छु अरूको भन्दा चाहिँ कस्तो हुन्छ यो हेयर कटिङ भन्ने बित्तिकै मान्छेले पछिल्लो समय होइन प्रायः चाहिँ अब इन्डियाबाट आउने गर्नुहुन्छ प्रायः सबैले पहिला त्यसरी गर्थ्यो नेपाली अहिले नेपालीहरूको पनि स्टाइलिस हेयर सलुनहरू खोल्नु भएको छ एकदमै लगानी गरेर अहिले कस्तो मार्केट त बृहत् छ भन्ने सुन्छौँ कस्तो छ दाइ यसमा चाहिँ मार्केट एकदम राम्रो छ अहिले कस्तो छ भने अहिले ब्युटी पार्लरहरू धेरै छ्यापछ्याप्छ छ ब्युटी पार्लर धेरै चल्ने कम भएको हुनाले त्यो ब्युटी पार्लरबाट पनि जेन्ट्सहरू कपाल काट्ने सिकेर अहिले जेन्ट्सहरू लेडिजहरू पनि काट्नु सुरु गरिरहेको छ अहिले यसमा त धेरै सौभाग्य हो हाम्रो यो लेडिज एन्ड जेन्ट्स दिदीबहिनीहरूले भाइ बहिनीहरूले सिक्दै हुनुहुन्छ आजको पनि झन्डै झन्डै पाँचजना जति छन् पाँच छजना छन् लेडिजहरू जेन्ट्सको कपाल काट्नेलाई बार्बर हेयरकटको लागि एकदम खुसी लागेर चाहिँ उहाँहरूले देखेर अब युवाहरूले त यो अवसर पायो दाईहरूले त त्यसरी त्यतिखेर त्यो जमानामा यस्तो अवसर थिएन होला कसरी सिक्नु भएको थियो कसरी सम्झिनुहुन्छ त्यो पहिला त्यो जुन पहिलोचोटि कैँची होइन चलाउँदाखेरिको त्यो दिनहरू कसरी सम्झिनुहुन्छ पहिलाहरू कैँची चलाउने र अहिलेमा त धेरै फरक छ त तपाईँको अहिले त किन हामीहरू कपाल काट्ने टाइममा त तपाईँको पुलिस कट आर्मी कट भन्ने हुन्छ गोल कट स्क्वायर कट भन्ने हुन्छ तपाईँको होइन अहिले त के नाम हो नाम हो हामीले थाहा छैन हामी त अब त्यो अहिले पढ्ने अहिलेको जेनेरेसन त धेरै भाग्यमानी हुनुहुन्छ किनभने पढेर सिक्न पाउने छन् हामीले त त्यतिकै प्र्याक्टिसको भरमा हेर्नुहोस् है भएको हुनाले अहिलेको मान्छे धेरै भाग्यमानी पनि हुनुहुन्छ उहाँहरूले धेरै पढाइ लेखाइबाट अगाडि बढ्न सक्ने मौका पाउनुहुन्छ तर यसमा त इम्प्रुभ एकदम राम्रो छ बाहिर विदेशको लागि भन्दा स्वदेशमा गऱ्यो भने धेरै राम्रो छ अब म पनि जान सक्दैन किन मैले यहाँ त्यत्रो रोजगार काम दिइरहेको छु सिकाइरहेको छु बाहिर विदेश गइरहेको छन् आफ्नै देशमा सुन फलाउन सक्छ भन्ने एउटा एक्जाम्पल होइन अनि अनि एकदम धेरै राम्रो हो किनभने न त म पनि कम छ त मेरो 50 पैसादेखि सुरु गरेको अहिले एउटा कपाल काटेको 500 रुपियाँदेखि 1000 रुपियाँसम्म दिनेहरू छ सबैले दिन्छौँ भनेर हामीले पैसा बढाउनु पनि मिल्दैन आफ्नो मेहनतको फल हो यो त सुने त्यतिकै फलिरहेछ हेर्नुहोस् त तपाईँहरू जस्तो आउने भएछ प्रोफेसर आउने भएर इन्टरभ्यू त्यो सबैभन्दा ठुलो मेरो आफ्नै भाग्य हो नि होइन भन्नु त जस करोडपति कपाल काटेर करोडपति बन्छु भन्नेलाई सम्भव छ होइन त छ छ एकदम छ भइरहेको छ गाडी किनिरहेछन् यही कपाल काटेर मान्छेहरूले गाडी किनिरहेको छ भने मैले नि यो कपाल काटेर मोटरसाइकल किनेँ भने जस्तै पहिले साइकल चल नपाउने मान्छेले हिँडेर जानु मान्छेले होइन भन्नु न दाइले पनि सङ्घर्ष गर्दा गर्दा अब धेरै हामीले होइन देखिरहेका छौँ सेलिब्रिटीहरूको पनि धेरै कपाल काट्नु सेलिब्रिटीमा धेरै मेरो लेडिज एन्ड जेन्ट्स दुवैजनाको केटीहरू पनि काटेको छु मैले केटीहरूको पनि ट्रेनिङहरू दिइरहेको छु अहिलेसम्म मेरो स्टुडेन्ट भन्नु पऱ्यो भने त 6000 पुगेका छन् 6000 ट्रेनिङ दिइसकेको छु मैले है हेर्नु अब कतिले चाहिँ अवसर छैन देशमा अवसर छैन सानो काम गर्न लजाउँछौँ हामी नेपालीहरू बाहिर गयो भने त जे पनि गर्ने नेपालमा त केही पनि गर्न खोज्दैनन् नि आजभोलिको युवाहरूमा त्यति कतिको पाउनु भएको छ किनभने युवाको धेरै छ अहिले किन पहिला चाहिँ हाम्रो तराईवासीहरूले धेरै सेलुनहरू खोलिरहेछ किन खोल्यो भने उहाँले काम गर्ने मान्छेहरू छैन भने त जो पनि आएर हाम्रो नेपालमा पनि यहाँ आएर काम गर्नु सकिन्छ नि त उनीहरूले किन गरेको भन्ने मिल्दैन अहिले हेर्नुहोस् त नेपाली दाजुभाइहरू छ्याप्छ्याप्दै भइसक्यो त मलाई यति खुसी छ किन नेपाली दाजुभाइले पनि काम गरेका छन् धेरै राम्रो भइरहेको छन् उहाँहरूले पनि एकदम खुसी छ मैले एकदम हामी किनभने अब मैले त अब पेन्सन पाक्ने बेला भइसक्यो अब मेरो स्टुडेन्टहरू बनाउँदै उहाँहरूलाई अगाडि बढाउने चाहन्छु म चाहिँ स्टुडेन्टलाई अगाडि बढाउँछु एकदम काट्दाखेरि दाइ अब होइन धेरै तपाईँले त अहिलेसम्म हजारौँजनाको कपाल काटिसक्नु भएको छ लाखौँ पुगिसक्यो लाखौँ पुगिसक्यो नि अब 53 वर्ष भइसक्यो यो काम गरेको है लाखौँ हामीले यसो हेर होइन कपाल काट्दा हेरिराख्दाखेरि त यो हात चलाइराख्दाखेरि यसरी कचक कचक त्यो दुख्ने पेन हुने त्यस्तो होइन यो कस्तो हुन्छ भने सिजर यो कैँची चलाउने भनेको तरिका छ होइन पहिलो सुरुमा स्टार्टिङमा त यो छाला जान्छ तपाईँको फोको आउँछ दुख्छन् पानी भरेर आउँछन्
होइन अनि पछि विस्तार हुँदा हुँदा चाहिँ त्यसलाई चाहिँ सजिलो भएर जान्छ यो त्यो सङ्घर्ष चाहिँ गर्नै पर्छ नगरिकन अगाडि बढ्नै सकिँदैन सलुन भन्ने बित्तिकै मान्छेले कपाल मात्रै काट्ने दारीजुङ्गा मात्रै काट्ने भनेर बुझ्छन् के हो दाइ ठ्याक्कै सलुन सेलुन भनेपछि मसाजदेखि लिएर हेयर कटिङदेखि लिएर यो एउटा के छ भने एक्युप्रेसर यो सबै डक्टरको काम गर्नुपर्ने हुन्छ होइन कोही अब तपाईँको मसाज गर्ने भने अब त्यो डक्टरको काम जस्तै हुन्छ के कसो गर्ने भन्ने हुन्छ कपाल काट्ने भने घाउ चोट लाग्यो भने त्यसले के गर्नु त हस्पिटल जानु पर्ने आफैले प्राथमिक उपचार त आफैले गर्न सक्नु पऱ्यो त्यो पनि सिक्नु पऱ्यो के कसो गर्ने भन्ने हुन्छ होइन तपाईँको यो त डक्टरकै सामान हो यो त डक्टरकै सामानको काम गरिराख्नु भएको छ अनि अब मेयर साहब सँगसँगै तपाईँहरू मिलेर अगाडि बढिराख्नु होइन उहाँको उसबाट चाहिँ धेरै हामी खुसी उहाँले हामीलाई पनि एउटा अगाडि बढ्ने मौका उहाँले दिनुभएछ उहाँलाई कति नमन नमस्कार छ उहाँलाई तपाईँले चाहिँ मेयर साहबको कपाल काट्नु भएको छैन होइन अहिले चाहिँ पाएको त छैन नि होइन अब हेरेर जाउँ उहाँहरूको अब आफ्नो भाग्यको साथ कहाँ कहाँबाट लानुहुन्छ नि होइन मन हुन्छ नि होइन यो सेलिब्रेटीको कपाल काट्नु पाए यो कसैलाई हुन्छ होइन राजनीतिक कसैलाई हुन्छ कलाकारहरू जस्तै राजेश हमालको कपाल काट्ने भनेर चिन्छौँ कतिलाई कतिलाई होइन प्रधानमन्त्री प्रचण्डज्यूको अब मेयर साहबको कपाल काट्न मन छ मैले होइन मन त छ नि मन नहुने कुरो मैले श्रीमान वीरेन्द्र सरकारको कपाल काटेको थिएँ डाक्टर मिगेन रिजालको काटेको थियो राजाहरूको कपाल काट्नु भयो भूषणको पाटेको थियो उहाँ कुमार चन्द सिङ्गर हिन्दू इन्डियाको सिङ्गर कुमार चन्दको काटेको छन् होइन भने चाहिँ पुरा हाम्रो सेलिब्रिटीहरू धेरै जस्तो होइन मान्य गण्यमान्य व्यक्तिहरू म कहाँ आउनुहुन्छ म उहाँको होम सर्भिस गर्छु किन आफू राम्रो छ भने सबैले मौका दिनुहुन्छ आफू राम्रो छ भने कोही पनि राम्रो हुँदैन सबैले वाह वाह गरिरहेको छ साहबको कामको होइन त्यही अनुसार अहिले हामीले एक्सनमा पनि देखिरहेको छौँ हरेक ठाउँमा काम भइरहेको छ तपाईँहरू पनि सँगै आबद्ध हुनुहुन्छ के भन्न चाहनुहुन्छ उहाँको टिमले जुन अवसर दिनुभएको छ र तपाईँहरू सँगसँगै मिलेर अब चाहिँ युवाहरूलाई देशमै रोजगार दिनुपर्छ भनेर जुन तरिकाले ट्रेनिङ दिनै पर्छ यो किनभने त्यो भएको म पनि बाहिर गएर यो काम नगरेको कारण तर मेरो छोराहरू पनि बाहिर छ उहीँ बस्नुपर्छ नबस्ने बरु यहीँ आउँछ यहीँ काम गर्छु भनेर बरु यतै काम गरेको छ पसल सेलुन खोलेर बसिरहेको छौँ उनीहरूलाई सिकाइरहेको छु उनीहरू आफै ले रोजगार पसलको उहाँ मेरो स्टुडेन्ट हुनुहुन्छ हेर्नुहोस् है उहाँले पनि खोलेर बसिराख्नु भएको छ उहाँ मेरो स्टुडेन्ट हुनुहुन्छ उहाँ पनि एकदम अहिले मेरो एसिस्टेन्टको रूपमा उहाँले ल्याउनु भएको छ आफैले पसल खोलेर अहिले खोलेर बसिरहेको रोजगार भएर होइन प्रगति गरिराख्नु भएको अनि उहाँ बाहिर नजाने भन्दैछ हिँडे काम गर्छु भनेर अहिले उहाँ पनि यतै हुनुहुन्छ स्टुडेन्टलाई बोलाएको यहाँ भएको हजुर मेरो हजुर हजुर एकदम है अब धेरै मान्छेले अब आज यहाँ होइन उपस्थित हुन नसके पनि अब धेरै मान्छेले तपाईँलाई हेरिराख्नु भएको छ यदि कसैले कपाल म पनि है काट्न सिक्छु देशमा केही गर्छु भन्ने चाहने युवाहरूलाई के भन्न चाहनुहुन्छ म यो उसको लागि चाहिँ म अझ सकेसम्म त उहाँहरू आउनु भयो भने म सिकाउन चाहन्छु सिकाइराख्नु कतिको लागि त मैले फ्रीमा कपाल काट्न सिकाइरहेको छु अनि त्यो असहाय बालबालिकाहरूलाई गएर कपाल फ्रीमा काटिदिएको छु ठाउँ ठाउँमा धेरै ठाउँमा काटिरहेको छु मैले धेरै पैसा नहुनुलाई फ्रीमा नै काट्दै होइन पैसा नहुनु फ्रीमा सिकाएको पनि छु फ्रीमा काटिरहेको छु मैले असहाय बालबालिका वृद्ध आश्रममा पनि अहिले पनि त तपाईँको यसो हेर्दाखेरि तपाईँले पसलमा बस्नु भएको भए धेरै आमदानी हुन्थ्यो होला यहाँको ट्रेनिङको त शुल्क पनि निकै कम छ त्यो र त्यो पैसातिर मन नलागेको किनभने उहाँले जति हाम्रो बालन सरले जे जति गरिराख्नु भएको छैन हाम्रो लागि हो होइन भन्नु अनि म पनि मेरो पनि सक्षम राम्रो भएको हुनाले हाम्रो सिङ्गारघर सुषमा रावल हुनुहुन्छ उहाँको कम्पनी चाहिँ प्राइभेट लिमिटेड छ सिङ्गारघर कम्पनी प्राइभेट लिमिटेड उहाँले चाहिँ मेरो पनि एकदम क्षमता राम्रो देख्नु भयो उहाँले चाहिँ मलाई सम्पर्क गरेर मलाई बोलाउनु भयो र धेरै खुसी लाग्यो उहाँले पनि धेरै धेरै हाम्रो म्यामलाई पनि होइन सिङ्गारघरले धेरै धन्यवाद दिन्छ अब ट्रेनिङ चाहिँ कस्तो भइरहेछ समग्रमा समग्र एकदम राम्रो भइरहेछ यो केटाहरूले धेरै राम्रो गरिरहेछ किनभने सिक्ने र सिकाउनेको तरिका धेरै पर्छन् हेर्नुहोस् एकदम एकदम इच्छा शक्ति भयो भने चाँडोभन्दा चाँडो पनि सिक उहाँहरू सिक्नु चाँडोभन्दा चाँडो पनि सिकिराख्नु होइन होइन मैले उहाँहरूलाई उता मेरो पार्लरमा सेलुनमा होइन सिकाएको भन्दा तिन दिन उता सिकिन्छ भने एक दिनमा मैले सिकाइदिएको छु उहाँले त्यति राम्रो उहाँले छिट्टो छोरीहरूबाट सिकाएको छु मैले किनभने त्यो आफ्नो एउटा बोली उनीहरू तरिका सिकाउने मेरो चाहिँ थ्योरीभन्दा प्र्याक्टिस बढी मेरो किनभने थ्योरी भन्ने पढ्ने लेख्ने हो प्र्याक्टिस बढी भयो भने त्यो झन् राम्रो हो त्यो थ्योरी भनेर आफूले सम्झेर लेखे पनि हुन्छ यो भनेर लास्टमा लेखेर दिए पनि हुन्छ बोर्डमा लेखेर दिए पनि भयो कतिको सजिलो छ म्यानेजमेन्ट टिमले नै एकदमै होइन जोडतोडका साथ तपाईँलाई सक्ने सहयोग त गरिरहेछौँ यो टिमसँग काम गर्नु त कतिको सहज एकदम खुसी लागेर मेरो त यो सबैभन्दा ठुलो सौभाग्य नै हो किन उहाँ काम गर्नु सबभन्दा ठुलो सौभाग्य काम गर्नु पाएकोमा त्यति गर्व छ है भालिङसँग एकदमै
उहाँले यहाँ आएको भए त सुन्न सुगन्ध हुन्थ्यो। म उहाँ त आउनु पर्थ्यो ध्यान कता कसैले। फेरि मेरो एउटा कस्तो भन्दाखेरि कपाल काट्ने भनेर पनि हुँदैन मेरो त, तपाईँको कस्तो फेस अनुसार कपाल काट्ने, हेयर कटिङ पनि, हेयर कटिङ त्यही हो मेरो चाहिँ, मेरो मेन भनेको त्यही हो। तपाईँको फेस कस्तो छ, लेडिजहरूको पनि म काट्छु, लेडिजहरूको फेस कस्तो छ लेडिज स्टाइल काट्ने, जेन्ट्सको फेस कस्तो त्यो जेन्ट्सको स्टाइल काट्ने। इन्टरनेटतिर देख्छौ नि ओभल फेस, अलिकता राउन्ड फेस हुन्छ, तपाईँलाई त ठ्याक्कै थाहा हुन्छ, मैले थाहा हुन्छ त्यो कसरी काट्ने मिलाएछ कि छैन एकचोटि हेर्दिनु। होइन तपाईँको डुब्लो चाहिँ यो त उनी छ कि तपाईँको ठिक्क होइन, धेरै छोटो छ त्यो राम्रो होइन, काँटे गिङ्गलिङ छ लामो छ कि त्यो, मेरो अझै लामो हुनु पऱ्यो कपाल, साइड एन्ड ब्याकको अलिक लामो हुनुपर्छ। होइन तपाईँ अर्कोचोटि म तपाईँसँग इन्टरभ्यू गर्नुपर्छ हजुर हुन्छ हुन्छ थ्याङ्क यू। अब कपालको त कुराहरू भइहाल्यो, हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सबैजनाले भिडियो हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद, सबैभन्दा ठुलो चाहिँ हाम्रो बालन सरलाई, किनभने कि उहाँ चाहिँ मैले अघि नै भने नेपालको एउटा खम्ब हुनुहुन्छ होइन, त्यो खम्ब चाहिँ हामीले चाहिँ जसरी हुन्थ्यो बोल्यो भनेर खम्बलाई चाहिँ ढाल्नु भएन, त्यसलाई चाहिँ हामी सबैजना हामी सबै मिलेर त्यो खम्बले चाहिँ जोगाउनु पर्ने रहेछ होइन चाहिँ। अब उहाँले हामीहरू उहाँको थ्रुबाट नै म तपाईँसँग परिचय गर्नु पाएँ भन्नु न, उहाँको बालन सरले गरेर भन्नु न होइन भन्नु त, कहाँ लुक्नु भएको थियो 53 वर्षदेखि उहाँले कपाल काटिराख्नु भएको थियो, यस्तो ट्यालेन्ट व्यक्तिहरू कहाँ लुक्नु भएको थियो दाइ तपाईँ? म यहीँ छु, कहीँ पनि गएको छैन, बौद्धमा छ मेरो छैन, राष्ट्रिय केश कटनालय हो। अब दाईको पसलमा गएर पनि एकदिन देखाउँछौँ, र यदि तपाईँहरू बौद्ध वरिपरि अथवा काठमाडौँ वरिपरि हुनुहुन्छ भने हजुर 53 वर्षदेखि दाईले कपाल काट्दै हुनुहुन्छ, कति एक्सपिरियन्स होला उहाँलाई? मेरो त अनुहार होइन हेरेरै थाहा पाइदिनु भयो कि अलिकता लामो हुनुपर्छ, तिम्रो कपाल पनि अलिकता पातलो छ, सँगसँगै त्यो घाँटी उयो भएको हुनाले अर्को हेयर स्टाइल सुहाउँछ है भनेर भन्नुभएको छ हजुर एकदमै। अर्कोचोटि दाईसँग हेयर स्टाइल पनि गरिन्छ, दाईको सलुनमा गएर सम्पूर्ण कुराहरू पनि गरिन्छ हजुर। थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू।